झट्ट यो एनसेलको काण्ड यसो विचार गर्दा शोषण नै हो जस्तो चाहिँ मलाई लाग्यो कि. 1,43 अर्बमा किनेको कम्पनी एनसेल 7 वर्ष पछाडि बेच्दाखेरि त्यसको भेल्यु पनि बढिरहेछ. यदि सेयर हुन्थ्यो, सेयरमा काउन्ट हुन्थ्यो भने त्यसको सेयर पनि बढिएको छ होइन. जम्मा 6.5 अरबमा चाहिँ बेचेर त्यो जानु भनेको त त्यो ठुलो ट्याक्स छलियो नि त. मान्छेले बुझ्दैन नि यो. त्यो सरासर नबुझ्ने केटाकेटीले पनि के बुझ्छ भन्दा त्यो ट्याक्स छलियो. एक नम्बरमा एनसेलले किन चाहिँ तपाईँको यो कम्पनीलाई साधारण सेयर चाहिँ नेपाली जनतालाई दिएन, किन दिन मानिरहेको छैन? रातारात 2 महिना अगाडि चाहिँ एउटा कम्पनी खडा गरिन्छ बेलायतमा, अनि उसले किन्छ, किन त्यो पनि ट्याक्स छली गर्न हो? नेपालमा किन्यो भने त यसको स्रोत के हो तेरो भनेर त देखाउनुपर्छ. 1 पाउन्डमा दर्ता भएको कम्पनीले अनि कसरी ती रातारात चाहिँ तपाईँको के गर्छ? 2 महिना अगाडि यही नियोजित सबै षड्यन्त्र रहेछ यसमा. हिजो हामीले नबुझ्दाखेरि चाहिँ नेपाल सरकारलाई गाली गऱ्यौँ. एउटा आजको गोर्खापत्रले उनी नेपाली मूलको सिङ्गापुरको नागरिक भनेको छ, नेपाली मूलका सिङ्गापुरवासी वासी भनेको छ. कसैले चाहिँ अहिले अर्को च्यानलमा हेर्दै थिएँ, उहाँ चाहिँ नेपाली हो भनिरहेको छ के, ती व्यक्ति आफैको हो भन्ने कुरा चाहिँ अस्पष्ट छ. दोस्रो नम्बर, अघि नै मैले भने नि, उनले किन अर्को कम्पनी खडा गर्नु पर्यो? ताकि दुइटै कम्पनीको मालिक एउटै हो भने यही नेपाली कम्पनीले चाहिँ उनले किन खरिद गरेन नि त? किनबेच पनि होइन. किन किनबेच होइन भन्दाखेरि नाफा चाहिँ अब उसलाई नै तिर्नुपर्ने अरे. सन् 2029सम्मको कति नाफा हुन्छ त्यही अर्जी याटा के भन्ने कम्पनीलाई, एजियाटालाई नाफा पनि तिर्नुपर्ने. अरू थप नाफा आयो भने पनि उसलाई नै दिनुपर्ने नाफा चाहिँ. अब नाफा पाउने भइसकेपछि त सिद्धि त हामीले कुनै कुरामा लगानी गर्छौँ भने त चाहिएको नाफा. अनि रह्यो लगानी, साउको कुरा आयो. त्यो साउ त फेरि के रहेछ नियममा दूरसञ्चार सम्बन्धी ऐन 2053मा भने विदेशी लगानी जुन 50%भन्दा बढी छ भने त्यो स्वतः चाहिँ 25 वर्ष पछाडि नेपाल सरकारको स्वामित्वमा आउँदो रहेछ. नेपाल सरकारको स्वामित्वमा जान्छ त्यो तपाईँको 6 वर्ष पछाडि त. किनबेच पनि होइन. त्यो नेपाल सरकारको स्वामित्वमा नजाओस् भन्नको लागि चाहिँ के गरेको, त्यो केटाकेटीको खेल के, पुतलीको बिहा गरे जस्तो हो यो कुरो बुझ्नुभयो नि. नाफा उसैले फेरि बेचिसकेपछि नाफा उसलाई दिन मिल्छ कुन नियममा छ के? बेचिस त्यस्तो पनि करार हुन्छ. स्वामित्व हस्तान्तरण गरिसकेपछि नाफा तँलाई चाहिँ दिइरहेको भन्ने काहीँ त्यस्तो चाहिँ तपाईँको कन्डिसन हुन्छ? तपाईँ गाडी बेच्नुहुन्छ नि चला, म चाहिँ चलाइरहेको भन्ने पनि त्यो कन्डिसन भयो. गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ. धेरै धेरै धन्यवाद. आराम हुनुहुन्छ? एकदमै ठिक छ. अनि कस्तो भइरहेछ विकेन्ड सर? चलिरहेको छ जिन्दगी, यसरी नै चलिरहेको छ. लडाङ लुटुङ होइन. अस्ति चियाको एआईले मार्केट पिट्याएको थियो. त्यो एआई नै रहेछ नि त. रक्सीको एआईले फेरि. अनि मैले पनि एआई खोलेर त्यस्तो बनाउन खोजेको, कुन एप्स हो त्यो मैले थाहा नै पाइनँ कि. मैले ट्राई गरेँ हिजो अहिले अहिले विषयमा. अनि अलिक ओपन एआई कि जस्तो लाग्छ मलाई चाहिँ. त्यो एआई नै रहेछ अहिले अब जमाना एआईको. एआईको एआईको अब सब एआईको. यहाँ हामी राजतन्त्र कि गणतन्त्र भनेर डिबेट गरिरहेछौँ, अब एआईको कुरा गरेर होला त. तपाईँको चाइनाले उहाँ चाहिँ उसमा चाहिँ खेती गरेर अन्न फलाइसकेछ चन्द्रमा. अब यहाँ हामी चाहिँ राज संस्थातिर यतातिर फेरि हाम्रो मित्र रिसाउनुहुन्छ होला होइन. यहाँ आउनुभएको छ टुप्लुक्क होइन, त्यतातिर कुरा नगरौँ होइन. एआईबाट पनि फेरि अहिले त एजिआईले के भन त्यो चाहिँ एजिआई भन्ने अर्को फेरि डेभलप गर्दैछ नि. ए होइन, अब जमाना कहाँ पुग्यो. अब हामी जस्तो अटोमेटिक होइन जेनेरेटिभ एआई देखिन्छ. अब विश्लेषक पनि नचाहिने भयो होइन. तपाईँले त एआईलाई बोल यो विषयमा भनेपछि उसले सब कलेक्सन गर्छ इन्फर्मेसनहरू, तपाईँको नरमदेखि लिएर सब हिस्ट्री बताइन्छ. अनि के चाहिँदै चाहिँदैन नि, विश्लेषक पनि चाहिँदैन. अब यहाँ होइन भाषण लेख्दै भन्यो भने भाषण पनि लेखिदिन्छ. अब यो जमाना यस्तो फेरिसक्यो कि. अब जस्तो सुकै तपाईँले फोटो बनायो भने चाहिँ चिया बोकेर कुदेको पनि बनाइदिँदो रहेछ, मोमो बोकेर कुदेको पनि बनाइदिँदो रहेछ, तपाईँको एयरपोर्टको पनि बनायो. अर्को आयो नि त एयरपोर्ट ए विदेशमा जाने नेपाली भनेर चाहिँ त्यो मान्छे रुँदै गरेको पनि देखाइदिँदो रहेछ. अब यो हेर्नु, एयरपोर्टमा रुँदै बसेको यो फोटो चाहिँ निकै भावुक छ कि. एक दुईवटा फोटो अझ, यो तपाईँको लास्टको बक्सा सहितको फोटो निकै भावुक छ होइन. एकजना युवाले पो बनाएको रहेछ नि यो सबै फोटो त. एकदमै यो पार्टीमा बस्नुहुँदो रहेछ होइन, उहाँ चाहिँ आर्टिस्ट नै हुँदो रहेछ होइन. उहाँले अध्ययन गरिराख्नु भएको छ एआईको बारेमा. अनि उहाँले त्यही त अब जमाना फेरि कि एआई नै रुवाउने. यो पनि एआई हो कि जस्तो लाग्यो. हेर्नु यहाँ नयाँ फोटो आयो कि हाम्रो प्रचण्ड र उसको होइन. तपाईँलाई म देखाउँछु है, अलि नजिकबाट देखेन हाम्रो
Wangar somjino bahasa mitra lain. Bisnu Podel ra Surendra Pandey puni songsi. Ani wale wale sih nih, jauh aku yakni jila Serbadur ko jila mangar phone garnu aja. Dewa jila phone. Tapi aku cewa aku cewa mitra kisah tiang aku alkhabar bani. Ini sahti bani es tonu bersa ke? Abah amra sahti es tachan uteh bersi ini sakit bersi. Antim mati mati kura khah ko foto dekam chan. Ani aku bani bersi mata itu rito pilih dekhar. Ii abah ye khana aku nih aku nu bani ini sakit aku jila. Abra sati esta wae, entah bego songgot wali noramro, noramro songgot wae fosgot wae slagzi malai, abiro bagini teste woki, mozati noramro songgot sati kodong sandai wae nae nae, ari noramro songgot wae fosgot halu wae, sati kodong wae noramro noramro sati upgrade wae noramro wae noramro noramro songgot sati kodong wae rego, wae kahakaral wae mori wae cha, teste wae rea cha, teste wae to wae kiesa koseri soli rea cha wae nubate ni, teste wae rea cha. Tadi tapi orang nu buaya ini tuh cukup cerca anjing ya di YouTube mah. Kayak Gopal Ji kan orangnya. Kayak na Mac tapi lo dari dira Mac raja itu. Somji lah kayaknya biar tak thokin juga. Tapi ini kayak na bandu sun nunca dari le. Aja punya biru sih nu bagus ini asli punya milih bani. Jadi samrut sih agak pilih kisim go. Surasi jadi lagu raja ke. Mission surasi jadi lawyer orang macam lagu raja. Mission Chaurasi ko pani yaya aaya chha ni Chaurasi ma bhetaula bhanne hernu ho aba talka aba tei ta aba tapai design pani garnu asti ulle pani AI le ko poster u bata hamro ke are Durga Parsai le pani AI prayog garera poster banaye chan aaja ko poster aaja Lalitpur ma karyakram hudai raicha ma poster hernu AI ni prayog garya chan pani yo Mission Chaurasi bhanne wala haru bhanda ta baru Durga Parsai pa thik bhanna thale ke manche haru Aina abo iso yarda kiri Durga Parsai di juna artike jenda men mail malai mon pare kuce artike jenda wo nepal ma juwa angsa jom suke company angsa susan garna imatre angsa juwa manci bepari angsa susan nai garna matre angsa ban ni kura wali poli poli gari yong ngati wo jatta yu yan sel kukanda iso bicara garda susan nai wo jas toci malai lagu ge kosari susan ba kosari ba nini abo ya heru na sobor so gari pants bor so sobor so gari ik harbo 8 वर्ष अगाडि हैन 1 खर्ब कति 43 अर्बमा किनेको कम्पनी एनसेल अहिले बेच्दाखेरि 7 वर्ष पछि बेच्दाखेरि त्यसको भ्यालु पनि बढिरहेछ यदि शेयर हुन्थ्यो शेयरमा काउन्ट हुन्थ्यो भने त्यसको शेयर पनि बढेको छ हैन जम्मा 6.5 अर्बमा चाहिँ बेचेर त्यो जानु भनेको त त्यो ठूलो ट्याक्स छलियो नि त मान्छेले बुझ्दैन नि यो Kini itu kom mah deh kayu, bener. Tapi lagi puni bandingin tuh, tuh serasa. Nobuz ini kita kiri puni kayak butsa bandar, tuh tax salio, ek nomor mah. Ek kharbat 43 ribu rupiah mah kharid garis. Garis kok? Telisa ya orang sah, ini. Aba aile jama jami, 4 ribu mah. 4 ribu, 66 kor rumah biacara jangan sah bani. Tuh sih kyo tuh bandar, dekha dekhi kor salio nih ta. Aba isu bani. 80% ko chi 1066 crore ho bhane 100% ko lagbhag kati hola ta bhanna ti 8-10 kharba arab haina total ncl ko chi mulya kati raicha ta 20% yo bhaye bas ta 80% yo ani aru 20% garda ti jamma jammi pugna pug 10 arab 10 अरब मात्रै हो त त्यो 10 अरब त नेपाली जनताले अहिले अहिले किनिन्छन् के ठाउँ ठाउँ अनि एनसेल ले किन चाहिँ तपाईको यो कम्पनीलाई साधारण शेयर चाहिँ नेपाली जनतालाई दिएन किन दिन मानिरहेको छैन ताकि 5 करोड भन्दा बढीको पुँजी भएको कम्पनी त्यो चाहिँ के काम आज का 2 वर्ष भित्र चाहिँ पब्लिक लिमिटेडमा जानु पर्छ किन गर्न जान सक्छ 5 करोड भन्दा बेसी भएको नियम त्यो छ कति वर्ष भइसक्यो
नियम त फेरि अर्को के रहेछ भने यो बेच्दाखेरि पनि तपाईँको चुक्ता पुँजीको 5% भन्दा बेसी सेयर बेच्नु पर्यो भने नियामक निकायलाई चाहिँ जानकारी गराउनु पर्छ, दूरसञ्चारलाई चाहिँ जानकारी गराउनु पर्छ, जानकारी पनि गराउनु पर्छ। दूरसञ्चार नियमावली 2054 को नियम रहेछ हैन, तर जानकारी गराएको छैन, किन जानकारी गराउँदैन भने यो एकदमै गैर कानूनी जे कति कारोबार भइराछ नि सुरुवातदेखि, सुरुवात पनि त यही यस्तै मुद्दा थियो, किन्दाखेरि पनि ट्याक्स तिरेन, बेच्दा पनि ट्याक्स तिर्न खोजिरहेको छैन, कम चाहिँ तपाईँको लागत देखाइरहेको छ, अनि कसलाई बेचिरहेको छ फेरि जो जसको 20% सेयर छ उसको नेपालमै कम्पनी छ सुनिभेरा भन्ने, त्यो कम्पनीले किन्दैन, रातारात 2 महिना अगाडि चाहिँ एउटा कम्पनी खडा गरिन्छ बेलायतमा अनि उसले किन्छ, किन त्यो पनि ट्याक्स फाइल गर्न हो, नेपालमा किन्यो भने त यसको स्रोत के हो तेरो भनेर त देखाउनु पर्छ। एक पाउन्डको कम्पनी रहेछ फेरि, एक पाउन्डमा दर्ता भएको कम्पनीले $1 भनौँ न, अनि कसरी ती रातारात चाहिँ तपाईँको के गर्छ 2 महिना अगाडि यही नियोजित सबै षड्यन्त्र रहेछ यसमा। हिजो हामीले नबुझ्दाखेरि चाहिँ नेपाल सरकारलाई गाली गऱ्यौँ, यहाँ चाहिँ यसरी विश्व जगतमा चाहिँ नराम्रो इमेज जान्छ होइन, विदेशी आएर चाहिँ तपाईँको यहाँ लगानी गर्दैनन्, यहाँ इन्भाइरोमेन्ट भन्ने हामीले त्यो लागेको थियो, तर यहाँ सरासर शोषण रहेछ के, सोच्नु होइन तपाईँले यो कोणबाट हेर्नुभयो, तपाईँको बुझाइलाई पनि सम्मानै छ। तर अर्को कुरा के भने जुन तपाईँले भन्नुभयो नि त्यो 20% सेयर होल्डरवाला सतीश लाल आचार्य उनको श्रीमतीको नाममा 20% छ होइन, त्यो चाहिँ नेपालको सुनिभेरामा लगानी छ होइन, अब अहिलेको 80% सेयर पनि तपाईँको युकेमा दर्ता गरिएको उनीहरूकै कम्पनी सतीश लाल आचार्यकै कम्पनीले किन्दैछ भनेपछि तपाईँ यसमा गर्व गर्नुहोस् कि नेपालीले किन्दैछ, यहाँ लगानी त नेपालीको हुँदैछ, विदेशीको होइन रहेछ नि त, ती सतीश लाल आचार्य नेपाली हुन् कि नेपाली मूलको विदेशी हुन् भन्ने कुरा चाहिँ मिडियामा दुईतर्फी कुरा आएको छ। एउटा आजको गोर्खापत्रले उनी नेपाली मूलको सिङ्गापुरको नागरिक भनेको छ, नेपाली मूलका सिङ्गापुर वासी भनेको छ, कसैले चाहिँ अहिले अर्को च्यानलमा हेर्दै थिएँ उहाँ चाहिँ नेपाली हो भनिराखेको छ के, ती व्यक्ति आफै को हो भन्ने कुरा चाहिँ अस्पष्ट छ एक नम्बरमा। दोस्रो नम्बर अघि नै मैले भने नि उनले किन अर्को कम्पनी खडा गर्नु पर्यो, ताकि दुइटै कम्पनीको मालिक एउटै हो भने यही नेपाली कम्पनीले चाहिँ उनले किन खरिद गरेन नि त, किन रातारात $1 चाहिँ युरोमा होइन 1 युरोमा खर्च गरेर चाहिँ सिङ्गापुर के अरे बेलायतमा चाहिँ कम्पनी दर्ता गर्नु पऱ्यो, हुन्डी के हुन्डी यहाँ पैसा दिनु पऱ्यो भने त यहाँ चाहिँ त्यो लगानी कहाँ उतिर पैसा भने देखाउनु पर्छ, पुँजीगत लाभ तिर्नु पऱ्यो अनि स्रोत पनि देखाउनु पऱ्यो, उता भएपछि त के भयो त स्रोत पनि देखाउनु परेन। तपाईँ खुसी हुनुहुन्न नेपालबाट विदेशीको पैसा फेरि नेपालै आउँदैछ, 1 अर्बमै किनेर 5-6 अर्ब देखाएको भए पनि त्यो पैसा त नेपालीकै हो भन्ने कुरा अघि नै मैले भने यो चाहिँ लेनदेन के गरेको भन्दाखेरि कर कम तिर्नुपर्छ भनेर सरासर चाहिँ ट्याक्स हाली हो एक नम्बरमा। दोस्रो नम्बरमा यो किनबेच पनि होइन, किन किनबेच होइन भन्दाखेरि नाफा चाहिँ अब उसलाई नै तिर्नु पर्ने अरे सन् 2029 कति नाफा हुन्छ त्यही अर्जी याटा के भन्ने कम्पनीलाई एजियाटालाई नाफा पनि तिर्नुपर्ने, अरू थप नाफा आयो भने पनि उसलाई नै दिनुपर्ने नाफा चाहिँ। अब नाफा पाउने भइसकेपछि त सिद्धि त हामीले कुनै कुरामा लगानी गर्छौँ भने त चाहिएको नाफा अनि मा रह्यो लगानी साउको कुरा आयो, त्यो साउ त फेरि के रहेछ नियममा दूरसञ्चार सम्बन्धी ऐन 2053 भने विदेशी लगानी जुन 50%भन्दा बढी छ भने त्यो स्वतः चाहिँ 25 वर्ष पछाडि नेपाल सरकारको स्वामित्वमा आउँदो रहेछ, नेपाल सरकारको स्वामित्वमा जान्छ त्यो तपाईँको 6 वर्ष पछाडि त। तपाईँ कुरा बुझ्नु न, यो यस्तो हो कि अब त्यो 2029 चाहिँ त्यो नेपाल सरकारको स्वामित्वमा जाने भएको, अब नेपाली लगानीकर्ताहरू भएपछि यहाँ सेटिङ मिलाउनु जान्दछ होइन, अब जम्मा $50 लाख अहिले दिने अरे, $5 करोड मा $50 लाख मात्रै अहिले दिने र बाँकी पेमेन्ट चाहिँ त्यो $50 लाख पनि 1 महिनाभित्र अनि $5 करोडमा $4 करोड 50 लाख पनि 6 महिनाभित्र दिने भने पछाडि त यो तपाईँले भने यहाँ त खरिद बिक्री होइन होइन, सेटिङ एकदमै त्यही खेलोमेलो हो नि त यो, अघि मैले भनिसकेँ त यो किनबेच पनि होइन, त्यो नेपाल सरकारको स्वामित्वमा नजाओस् भन्नको लागि चाहिँ के गरेको त्यो केटाकेटीको खेल के पुतलीको बिहा गरे जस्तो हो यो कुरो बुझ्नुभयो नि, नाफा उसैले फेरि बेचिसकेपछि नाफा उसलाई दिन मिल्छ कुन नियममा छ के बेचिसक्छ त्यस्तो पनि करार हुन्छ
स्वामित्व हस्तान्तरण गरिसकेपछि नाफा तलाई चाहिँ दिइराख्छु भन्ने काही त्यस्तो चाहिँ तपाईको कन्डिसन हुन्छ हुँदैन नि तपाई गाडी बेच्नु हुन्छ नि चला म चाहिँ चलाइराख्छु भन्ने पनि त्यो कन्डिसन भयो भएन के त्यही भएर यो सबै नेपाललाई डुबाउने नेपाललाई डुबाउने हैन नेपाली नेताहरुले शेयर खोजेको हुन् तपाई त्यसरी बुझ्नु न हैन अब शेयर त खोजिराख्या थिए पहिले देखि नै अब यो बिगार्ने फटा बनाउने त यी नेताहरुले नै हो या ट्याक्स छली हुन्छ एनसेलकै छुट पाउँछ एनसेलले नै हैन अनि अर्को कुरा के पर्यो भने तारो बन्छ फेरि एनसेल नै पैसा तिर्छु भनेर गए पैसा बोकेर भए नि नतिर भन्छ नि तिरेर नै बरु त आधी राख आधी मलाई दे मिना गर्दिन्छु भन्छ ठ्याक्कै यही हुँदो रहेछ के यो मैले तपाईँलाई एउटा अनुभव दिउ सुनाऊ म जग्गा किन्न गएको अनि कति धितो राखौँ भनेर त भने मैले कति तिर्नुपर्छ भन्दा धितो कम गर 25,000 तँलाई भयो 25,000 मलाई हो भनेर त्यहीँ खाइदिएँ कि यस्तो गर्छन् गर्दा रहेछन् के त्यही भएर एनसेल तिर्छु भनेर गयो भने पनि नतिर भन्छन् के होइन यस्तो छ अब सेटिङ नेताहरूको पनि सेटिङ हो होइन यो नेपाली नेपालको सरकारको स्वामित्वमा जानबाट रोक्नलाई खेलेको खेल हो यो नेपाली जनताको घात हो नि त अनि एनसेलले के आरोप लगाइरहेछ भन्दाखेरि दोहोरो कर हो भन्छौँ कि कर त हामीले युजरले तिरिरहेका छौँ कि तपाईँले 100 रुपियाँको रिचार्ज गर्नुहोस् तपाईँलाई यहाँ 100 रुपियाँ पाउनुहुन्न 98 रुपियाँ मात्रै पाउनुहुन्छ त्यसमा पनि कता कति काट्यो कि हामी जस्तो सामान्य मान्छेलाई कति पैसा कति काट्दाखेरि कति पैसा काटिन्छ के भन्ने कुरा थाहा नै हुँदो रहेछ के अनि हेर्नु न तपाईँको यसको वार्षिक आमदामी भनेकै कति हुँदो रहेछ उनीहरूले देखाएको डेटा आँकडाअनुसार अब छल कल छली कर छली त नेपालमा हुन्छ हुन्छ उनीहरूले आधिकारिक रूपमा देखाएको डेटाले पनि के देखाउँदो रहेछ भन्दाखेरि प्रत्येक वर्ष 6-7 अरब चाहिँ के हुँदो रहेछ खुद नाफा हुँदो रहेछ उनीहरूको एक वर्षको नाफा बराबरको पनि चाहिँ तपाईँको नलिकन चाहिँ 80% सेयर भएको मान्छेले बेचेर जान्छ यहाँ प्रत्येक महिना चाहिँ डेटा मात्रै झन्डै 3-4 करोडको चाहिँ डेटा बेच्दो रहेछ एनसेलले तपाईँको यो टिकटक बन्द भएपछि त झन्डै मासिक चाहिँ तपाईँ 1 करोड घाटा लाग्यो अरे उसलाई टिकटक बन्द हुँदा मात्रै डेटाबाट भनेपछि टिकटक बन्द पनि काहीँ न काहीँ जोडिएको छ टिकटक बन्द पनि उसले त्यही पनि भनिरहेको छ धेरै आरोप त लगाएको छ सरकारलाई होइन त्यसरी आरोप लगाएर उम्किने प्रयास चाहिँ गर्यो तर जे जति गरिरहेको छ एकदमै गैर कानुनी रूपमा क्या यो मैले भने होइन है निमा त्यो सम्बन्धित निकायले जानकारी गराएको छैन यसको भेल्यु कति हो त्यो कम्पनीको भन्ने कुरा त हुन्छ नि त कमसेकम 10 अरबको मात्रै चाहिँ त्यो हो त त्यो उसको काठमाडौँको एउटा बिल्डिङ नै 10 अरबको होला के कहाँ छ यसको केन्द्रीय कार्यालय तपाईँको आफ्नै होला नि त त्यो होइन लाजिमपाटमा कत्रो छ देख्नु भएको छ कति अरबको त्यो अनि 77 जिल्लामा चाहिँ उसको कार्यालयहरू छ 77 जिल्लामा उसको पहुँच छ 1,70,00,000 उनीहरूकै आँकडा है 1,70,00,000 जिल्ले नेपालीहरूले चाहिँ उसको सेवा लिइरहेको छ म सरदर एनसेल म पनि छ मेरो एनसेलमा मेरो सरदर महिनाको 500 खर्च हुन्छ थोरैमा होइन भनेपछि कति चाहिँ तपाईँको चाहिँ इन्कम भइरहेको छ बिजनेस बढिरहेको छ होइन अब त्यति हुँदाहुँदै पनि अब यो चाहिँ यसको भ्यालु चाहिँ तपाईँको 6-7 करोड अरब भन्छ जान्छ भने एकदमै नियोजित रूपमा तपाईँ ढुक्क हुनुहोस् न अब नेपालको पैसा नेपाल भित्रियो के कसरी भित्रियो लगानी भयो नि त नेपालमा बाहिर बाहिर विदेशी टेलिकममा लगानी भएको भन्ने अस्ति आरोप लगाएको होइन दुर्गा प्रसाद विदेशी टेलिकममा लगानी गर्नु 30-30 अरब भन्दा त नेपालकै टेलिकममा 6 अरब लगानी गर्नु राम्रो भयो नि त सर कसले लगानी कसले गर त ल दुर्गा प्रसाद भनेर सुन्नु भएन केपी ओलीको उहाँ त लगानी गर्यो नेपालमा एनसेलमा लगानी गर्यो बेचेर त पैसा लिएर गयो पैसा बाहिर गयो कि 6 अरब मात्रै गयो नि त 1 खरबको कम्पनी बेचेर 1 खरब त पनि देख 1 खरब आएको थियो कि थिएन त्यो पनि यहाँ त यस्तै सेटिङहरू हुँदो रहेछ कि उसले किन्दा चाहिँ बढी देखायो के थैलो त देखाउन खोज्छ नि त मान्छेले बढी बेच्दा चाहिँ के गर्छ खुसुर्क बेच्छ थाहा नै नदिकन थैलो देखायो बढीको खैर यो चाहिँ के हो चलखेल हो भन्ने कुरामा चाहिँ म 100% चाहिँ के छु ढुक्क छु अब के चाहिँ माग गर्नु पऱ्यो भन्दाखेरि गैरखान नेपालीले चाहिँ किन त्यो उसको लाइसेन्स कार्य गर्दैन के किन पब्लिकमा जाँदैन भन्ने कुरो हो कि पब्लिकमा जानु पर्ने हो नि हामी युज सर्भिस युजर हौँ अब त्यो 6 अरब त हामी नै आफै नै नेपाली जनताले चाहिँ के गर्छौँ किन्न सक्ने यदि सेयर जारी गरेको भए अब 29मा आउला नि त पब्लिकमा अब त्यो पनि रणनीति हुनसक्छ किनभने 50% भन्दा कम
body huni bitti kita tiu, swakar mana jago ya aldo risa, tiu baru tamai lih bani, kita ekdomi soyo, oil sih, napa khayi rakni? Oil pun 80% sih, tapi ke tiu UK ko company. Lain, bidesi lain nih saat tiu. Ah, tiu bidesi. Nepali Nepali company, oh ini bidesi mah baik bersih dan Nepali, abtim banjir nih Nepali huni. Abtela public mana jadi strategi olan? Ah, udah kerja kiri, udah sukses banget, udah untis sama sih, napa khayi rakni? Public water. Public water. Untis bisa aja, nu saya tesku share kati unza, mulya kati unza. अहिले तपाईको 6 अरबमा बेचेको कम्पनी अब 6 महिना 6 वर्ष पछि कति हुन्छ हेर्नुस् न शेयरधारी भयो भने टाट पल्टिनी भएपछि पब्लिकमा जान्छ रहेछ त गोराई सिमेन्टको त्यही भयो नागरिक न्यूजको हेरिरहनु भएको छ कान्तिपुर जाँदै छ कान्तिपुरको पनि आईपीओ प्रकाशन भएको छ हैन टेलिकम कम्युनिकेसन टाट त पल्टिदैन कसरी पल्टिन्छ टाट पल्टिनी यो यत्रो यस्तो पैसा हो क्षेत्र हो यहाँ टाट पल्टिन्छ भन्ने नै छैन Tata poldi dai poldi dai na, oru justo ina, ina, isku siar cheng dani kiyun ta bor sa tiu tipi kira, jau dari yun ta ni, IPO ina, KPO banta ni tiu top gugare ta, tiu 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 sari ji belu ti kire gara chi dari jari gara shan, ina, kom ta poke peni muda ina, tata poldi dai na, or tiu jari gara isa giba shi cheng poldi tata poldi na sa. ठीक छ जसै गर्नु न हामी चाहिँ खल्तेमा 1 रुपैयाँ छैन यिनीहरुको खराब र अरबको कति हिसाब राख्ने छ हैन कहिले त दिमागै पड्के लाग्छ हुन्छ के चिया खाने पैसा चाहिँ तँले दिदै कि मैले दिदै भने अघि झगडा गर्नु छ हैन यो खराब यिनीहरुको खराब एउटा त यो खराब र अरबमा छुट्याउनै सक्दिन खराब होगा टुलो कि अरब भनेर कन्फ्युज हुन्छु बेला बेलामा हैन झुकिन्छु के रोकिनु पर्छ तँले चाहिँ विचार गर्नु होला नि खराब हो कि अरब छुट्याउन गाह्रो हुन्छ के अरब भन्दा खराब ठुलो रहेछ पहिले गाइ चाहिँ मैले अरबलाई खराब खराबलाई अरब भनि राखे हुन्छ के त्यो नि पैसाको कुरा गर्ने बित्तिकै चक्कर लागिहाल्छ मलाई चाहिँ भन्नु गुड न्यूज छ के सुन अस्ट्रेलियामा तपाईको बसोबास गर्ने टेम्पोररी भिजा होल्डर नेपालीहरुले त्यहाँको रियल एस्टेटमा लगानी गरेको झन् झन् 6 औं कि 7 औं नम्बरमा रहेछ के 10 भित्र पर्दो रहेछ टप 10 भित्र चाहिँ उनीहरु पर्दो रहेछन् भन्नुस् नेपालीहरु कति धनी भएको रहेछन् ल हेर्नुस् नेपालबाट लगेर विदेशमा घर धमाधम घर किन्न सक्ने भएछन् यस्तो के थियो भन्दा ट्रेन पहिले पहिले पहाडबाट पहाडको सम्पत्ति बेचेर तराई झर्ने तराईको पनि काम गर्दियो थियो भने शहर झर्ने त्यो शहरको छिरेर काठमाडौँ आउने अब काठमाडौँको बेचेर विदेश लाग्ने भन्ने कुरा चाहिँ त्यसरी अब सुरु भयो है किनभने मैले माइक खटाल दिनु भयो यार हराउँदा यो चीज त खराब त्यही भएर चेन्ज छ अब यसरी विकास हुँदै गर्नु चेन्ज हो नेपाली नेपालमा बस्न थालेर नेपाली नेपालमा बस्न थालेर अब अस्ट्रेलियामा त्यति छ भने अमेरिकामा कति होला हेर्नुस् कति होला र हामीले पटक पटक भन्यौँ विभिन्न नाममा खाडीमा जानुस् खाडीमा जाँदा पनि पैसा लगानी गरेर जानुपर्छ बरु यहीँको दलालले खान्छ त्यो पैसा के के त जान्छ त्यहाँको कम्पनीहरूलाई होइन तर स्टुडेन्ट हिसाबमा जाने भनेको त लगभग सबै पैसा चाहिँ के गर्ने हो विदेश लाने हो यहाँ गरिबले पनि आफ्नो सन्तान बेचेको छ धनीले पनि आफ्नो सन्तान बेचेको छ कि बुझ्नुभयो मैले भनेको कुरा गरिबले बरु बाध्यताले बेचेको छ धनीले चाहिँ के गर्छ रहरले आफ्नो सन्तानहरू अस्ट्रेलिया क्यानाडा स्टुडेन्ट भिसाको नाममा अमेरिका बेचिरहेको छ नेताले पनि शरणार्थीको नाममा बेच्यो गरिबले पनि खाडी मुलुकमा बेच्यो धनीले पनि युरोपियन कन्ट्री अमेरिका क्यानाडा अस्ट्रेलियामा बेच्यो यसरी बेचिरहेका छौँ पैसा जति बाहिर गइरहेको छ हामीले पटक पटक भन्यौँ यो पैसा कहाँ छ त भन्दाखेरि पैसा यसरी विदेश गइरहेको रहेछ के पछि मात्रै हामीले बुझ्यौँ नि अब के भन्छ सर देश देश जस्तो नभए पछाडि देशमा बस्न सक्ने अवस्थै नभए पछाडि यो देशबाट भाग्नुभन्दा विकल्पै केही छैन सबैले त्यही देख्छ यो देशलाई त लगभग लगभग जेल जस्तो बनाए होइन प्रत्येक युवाहरू यहाँ बस्दाखेरि उकुस मुकुस हुन्छन् नि क्या म कुन दिन फ्लाइट पक्रेर विदेश उड्न पाउँछु होइन कुन दिन म स्वतन्त्र हुन पाउँछु भनेर उनीहरूलाई उकुस मुकुस हुन्छ अरे क्या हेर्नुहोस् यहाँ बस्यो तपाईँको पढ्यो दुःख गऱ्यो होइन जेनतेन गऱ्यो पढ्यो जागिर छैन जेनतेन जागिर खायो भ्रष्टाचार नगरिकन उसले हेल्थ केयर पाउँदैन होइन अलिकति ठुलो रोग बिमार लाग्यो भने मुटुको रोग लाग्यो भने क्यान्सर लाग्यो भने किडनी लाग्यो भने नेताहरूलाई त सरकारी सेवा सुविधाले किडनी नै चेन्ज गरिदिन्छन् तर तपाईँ हामीले कहाँबाट गर्ने एकदमै कमाएको छ भने त व्यक्ति नकमाउने युवाहरूले कसरी गर्छन् होइन एकदमै अनि न शिक्षा छ शिक्षा पनि यहाँ पैसा तिरेर किन्नुपर्छ नेताहरू जति सबै समाजवादी काङ्ग्रेस पनि समाजवादी कम्युनिस्ट पनि समाजवादी अनि हस्पिटलमा
school ma, college ma, unir ke lagani. Ani kosari chahi yaha suraksha kehi chaina ke, na shiksha na swasthya na rozgar. Tapai samajwadi, samajwadi bhannuhuncha, samajwad bhannuhuncha, tara ulto bhairakheko chha ke yaha. Jahan chahi tapai ko 2%, 5% samma tax tirnu parcha. Bank ko byaj chahi tapai ko 14-15% समाजवादको त कुरै नगर्नुस् जहाँ चाहिँ सेवा सुविधा पाउँदैन जनताले ट्याक्समाथि ट्याक्स भरिदै जान्छ जन जनताको जीवन जनजीवन चाहिँ कष्टकर हुँदै जान्छ भने त्यो समाजवाद हैन हामी समाजवादमा छदै छैनौ हामी निरङ्कुश राणाकाल भन्दा पनि कठिन अवस्थाबाट गुज्रिदै छौ ए यो कुरा बुझ्नुस् तपाईले एक नम्बरमा दोस्रो नम्बरमा जुन नेपाली जनतालाई आफ्नो देशमा उले भविष्य देख्दैन देशमा बसेर गरि खान सक्दैन हैन देशमा बस्ने वातावरण छैन भने त्यो देश ढिलो चाँडो बिखण्डनतिर जान्छ है ताकि तपाईलाई यो देशप्रति कुनै मोह नै हुँदैन यहाँ बाँच्नै सक्नुहुन्न यहाँको रेखदेख गर्नै सक्नुहुन्न म यहाँ केही गरी खान्छु भन्ने नै हुँदैन र जतिखेर वितृष्णा जागेर कतिखेर विदेश जाऊ यहाँ भविष्य नै देख्नुहुन्न भने त्यो देशको पनि भविष्य छैन जब जनताले आफ्नो देशमा आफ्नो भविष्य देख्दैन भने त्यो देशको पनि भविष्य छैन है त्यो सानो विखण्डनतिर जान्छ भनेर तपाईले यसरी बुझ्नुस् साइकोलोजिकल भविष्य नदेखे पछाडी भएको देशको भविष्य नै छैन नि भएको जायज यथा बेचेर अस्ट्रेलियामा घर बनाउनु के ठूलो कुरा भयो हो यो तपाईलाई सामान्य जस्तो लाग्छ जुन देशको यो नेपालको मात्र हैन जुन देशको नागरिकले आफ्नो देशमा भविष्य देख्दैन भने त्यो देशको भविष्य हुन्छ हुँदैन यो गम्भीर कुरा हो है त्यही भएर भविष्य देखाउनु पर्यो देश जोगाउने हो भने अब भविष्य देखाउने पनि फेरि मिशन 84 मिशन 84 भनेर हिँडेछन् के नयाँ पनि मिशन 84 पुराना पनि मिशन 84 के मान्छे आज मरिरा छ मान्छेले आज खान पाएको छैन बैंकको ऋणले आक्रान्त आज बनाइराको छ झोला बोकेर खाडी आज लागिरहेका छन् उनीहरू मिशन 84 भन्दाका छन् अब बालनले पनि अस्ति दनक देश यो नारा लगाउनलाई भन्ने कुरा हामीले कुरा गर्यौं र रवि लामिछानेको आफ्नै दाइले चाहिँ अब त्यो हो कि हैन कतिको हो नि मस्त हो नि मुद्राको 84 भनेर हाल्नु दाइले भाइलाई लेख्नु भएको छ भने मस्त है यहाँ स्न्यापसटै छ नि म त एका बयान देखे हैन होइन कि भन्ने लाग्यो अब उहाँलाई मैले फलो गर्छु हैन अनि पुरै लेख्नु भएको छ मज्जाले ए अहिले काम गर्न भनेर त्यो 84 मिशन 84 भन्ने मान्छेलाई नेताहरुलाई जोसुकोलाई तिम्रो 84 गर्न चाहिँ हामी तयार भएका छौ भनेर बस्नु पर्यो के 84 भनेको चाहिँ कर्मकाण्ड गर्न के गाई गाई पूजा कुथार 84 मा गर्छ नि होइन 84 हुँदाखेरि सुन अस्ति भर्खर जितेर आएको छ सरकारी सेवा सुविधा खाएको छ फेरि मिशन 84 मिशन 84 के त सरकारी सेवा सुविधा नखाऊ तिम्रो मिशन 84 मा जाऊ हैन नत्र जनताको लागि काम त गर्नु पर्ने ढाट्ने ढाट्ने यही रहिछ के नयाँ पुराना सबै चोर कसरी मिलाएर ढाट्ने के अब गइले सक्ने अर्को चोटी गर्छु केटाकीले ढाटे जस्तो के बजारमा जान्छन् बाबु आमा चक्ले ल्याइदिए भने हुन्छ ल्याइदिदैनन् ए बाबु मैले बिर्सेछु अर्को चोटी हुँदा अर्को चोटी चाहिँ म ल्याइदिन्छु है जसरी पनि एउटाको सामान दुईटा दिन्छु ल्याइदिन्छु भने जस्तै यो केटाकेटीलाई ढाटे जस्तै हो अनि हामी चाहिँ कस्ता बेकुप के हाम्रो हजुरआमाले के भन्नुहुन्छ सुन्नु आज पापा ल्याइदिनु भएन भनेर हामी केटाकेटी हुँदा रुन्थ्यौँ होइन नि उहाँले चाहिँ के भन्छ पसलले मरेछ भनेर एकदमै अब यो हामी बुझ्दैनौँ पछि लागेका छौँ दुःख पाइस मङ्गले आफ्नै नङ्गले भन्छ नि गीत हो कि के हो थाहा छैन होइन त्यस्तै हामीले दुःख पायौँ हामीले भविष्य देखेनौँ विदेशमा होइन अब जो आउँछ यहाँ निचोरेरै जाँदो रहेछ जुनसुकै कम्पनी आए निचोरेरै जान्छन् होइन एउटाले ठग्यो होइन अनि देखे स्थानलाई त त्यसले ठग्यो भने होइन अनि उसले पनि ठगेर जान्छ कि अर्कोले पनि ठगेर जान्छ अनि हामी चाहिँ अब गल्ती त छ यो सरकारको त गल्ती छ अघि पनि पटक पटक भने अरूलाई चाहिँ तपाईँको ऊ दिने कम्पलसरी गराउने पब्लिक लिमिटेडमा जानुपर्छ भन्ने अब यसलाई चाहिँ जे गरे पनि किन गरेर दिएन गरिरहेको छ भन्दा यहाँबाट धेरै दुनु गाई पनि भएको छ क्या नेताहरूको लागि सुन न अब बालनको स्ट्याटसहरू अरू त बुझिन्थ्यो हिजो लेखेको स्ट्याटस चाहिँ मैले बुझिनँ क्या के लेख्नु भएको छ भने उहाँले रबरको जुत्ता बनाउँछु म त्यसमा पनि सुरुको अधिकार मेरो हो भनेर आउँछन् र नतन्किने प्लास्टिकको बनाएर जान्छन्
हाम्रो देशमा गाली खाने अधिकारमा पनि आरक्षण छ भन्नुभएको छ कि के भन्नु गाली खाने अधिकारमा अधिकारमा पनि आरक्षण छ रे कि खैर अब यो चाहिँ एकदमै साहित्यिक कि गम्भीर अहिले चुरो कुरो गर्नुभयो उहाँले नबुझ्ने एकदमै नबुझ्ने कुरो गर्नुभयो मैले धेरै चुरो कुरो बुझिँदो रहेनछ के धेरै घुमाएर बुझ्ने कोसिस गरे मेरो सानो दिमागले यो त्यही त चुरो कुरो चाहिँ बुझिदैन थोरै गिरी भएको दिमागले बुझेन सही कुरा हो चुरो कुरो चाहिँ बुझ्न धेरै गाह्रो छ गहिराईमा जान गाह्रो छ नि माथि सता सतामा हेर्न त गाह्रो छ सजिलो छ एकचोटि तपाईले हेर्नुस् त तपाईले बुझ्नुहुन्छ कि उहाँ फेरि एकचोटि भन्नु त तपाईले हेर्नुस् त एकचोटि लगभग 91 के रिएक्शन आएको रहेछ 11 के कमेन्ट तपाईले पठाउनु भयो मलाई हुन्छ हैन मैले पठाएको छैन ए पठाउनु त के लेखा छ भने रबरको जुत्ता बनाउँछु म त्यसमा पनि सुरुको अधिकार मेरो हो भनेर आउँछन् र नतन्कनी प्लास्टिकको बनाएर जान्छन् हाम्रो देशमा गाली खाने अधिकारमा पनि आरक्षण छ रे के यो भनेको बुझ्दै बुझिएन सर ए तपाईले डिकोड गर्दिनु पर्यो कि ए ल तपाईले पठाउनु कि के रहेछ त अब यहाँ दर्शकहरुले के ठीक ठीक भने भने होलान भन्न त हैन बिचरा दर्शकले बेठिक त मन परेको मान्छे हैन अब बेठिक त के भन्नु र हैन रबर बनाउनु भएको छ भनि लेख्नु भएको छ रबर पनि अलि राम्रोसँग लेख्नु भएन छ रबरको जुत्ता बनाउँछु म है त्यसमा पनि सुरुको अधिकार मेरो भनेर आउँछन् रबरको जुत्तामा हैन सुरुको अधिकार हो मेरो भनेर आउँछन् र नतन्किने प्लास्टिकको बनाएर जान्छन् खै अब उहाँले के यो म मिले सकिन मैले हार्काएँ हैन अब उहाँलाई नि सोधौँ भने सोध्न मिल्छ तपाईँले पनि डिकोड गर्न सक्नुभयो सकिन कमेन्ट पढ्दैछु म कमेन्टमा चाहिँ के भनेको छ भने खेमराज भण्डारीले के लेख्नुहुन्छ भने भूकम्पले तर्साएको जस्तै हिजो आज बालेनले घन्टीहरूलाई त सुत्न नदिने भयो मध्यरातमा भन्नुभएको छ यो पनि के घन्टीलाई हिर्काएको हो त धेरै त उहाँले घन्टीलाई नै हिर्काइराख्नु भएको छ स्पष्ट हेर्दाखेरि अनि नयाँ नयाँहरू नि जुधेर सिद्धिने भयो एकजनाले त्यही मैले लेख्नु भएको थियो स्टाटस नयाँ नयाँ पनि जुत्ने बरु पुरानो त्यति जुत्ता रहेनछन् क्या हिजो केपी बाले चाहिँ पुरानालाई आफ्नै मित्रलाई फोन गरे कार्यकर्ताको अगाडि मात्रै जुदे उहाँ त म त फोन भित्र त एकदम सबै देखावटी मात्रै उहाँहरूको के रहेछ झगडा जस्तो रहेछ होइन त कुट म रोए जस्तो गर्छु भन्ने जस्तो रहेछ उनीहरूको पुरानाहरूको नेता यो नयाँहरूको चाहिँ के रहेछ साँच्चैकै लडाएको रहेछ क्या अब यस्तो लडाइँले पनि खासमा राम्रो चाहिँ गर्दैन यो राजनीतिक संस्कार पनि होइन आफैमा लड्नु भनेको चाहिँ सैद्धान्तिक रूपमा लडे हुन्छ होला त व्यक्तिगत रूपमा लड्नु आफैमा राम्रो कुरा होइन तर यो लडाइँले पनि खासमा चाहिँ जुन हामीले अपेक्षा गरेका थियौँ नि त्यो अपेक्षा यो यही लडाइँको कारणले गर्दा पनि पुरानो होला कि जस्तो चिन्ता चाहिँ लागेको छ क्या अब 84कै कुरा गर्ने हो भने 84मा धेरै मारकाट हुन्छ क्या यो युवा पुस्ताहरूको उनीहरूले पनि बुझे होइन राजनीति गर्नु पनि रहेछ भन्ने हो अब यही यसमा पनि यो अहिलेको चुनावमा पनि यति युवाहरूको मारकाट त्यति धेरै नभएको भए अझै धेरै राम्रो स्वतन्त्रहरूले धेरै जित्थे के युवाहरू आउँथे होइन अब योभन्दा चर्को चाहिँ के हुन्छ त अब 84मा भिडन्त हुन्छ त्यसले अन्त त फाइदा फेरि के गर्छ बुढाबाडी बुढाखाडालाई पनि गरिदिन्छ त्यही भएर यो विषयमा पनि उहाँहरूले सोचे राम्रो हो होइन हाम्रो आशा त उहाँहरू नै हुनुहुन्छ तर उहाँहरूको लडाइँले उहाँहरूको इगोले समस्या ल्याउँछ कि भन्ने चिन्ता चाहिँ एकदमै गहिरो ठुलो चिन्ता चाहिँ हामीलाई लागेको छ ल सर आज अरू के छ त हुनुहुन्छ होइन अरू के छ त नयाँ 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 नौलोहरू के छ त अरू त यही त हो सर देशमा त अब दुर्गा प्रसाईँबाट आशा गरेको थिएँ दुर्गा प्रसाई पनि कोण सभामा नाचगानमा लागिसक्नु भएछ होइन नाचगानमा कता नाचगान छ अरे आज रमाइलोतिर हुनुहुन्छ लगनहिलमा भनेको अरे तपाईँ अनि जानु भएन अहिले दुर्गा प्रसाईको आन्दोलनमा अब नाचगान हेर्न के जाने हो नाचगान गर्ने बेला होइन उमेर पनि छैन यो नाचगान हेर्ने पनि होइन होइन त जनताको आवाज बोलिरहनु भएको छ बिचरा होइन अब यसो सहयोग चाहिँ गर्नुपर्ने होइन ठिक हो तर पत्याएनन् है दुर्गा प्रसाईलाई युवा पुस्ताले अलिक पत्याएनन् क्या उहाँको कुरा अलिकति हिसाब किताब पनि अलिकति नमिलेर हो कि होइन ब्याकग्राउन्ड पनि उहाँको फेरि जेमा पनि ब्याकग्राउन्ड नहेरेर हो ब्याकग्राउन्ड अलिकति फरक भएर हो कि न बौद्धिक व्यक्तित्वहरूले पत्याए न युवा पुस्ताले पत्याए न उहाँलाई राजनीतिज्ञ नै हो भन्दै राजनीतिज्ञ हो पनि भनेनन् गरिब दुखीहरूको सर्वहाराको चाहिँ तपाईँको प्रतिनिधित्व पात्र पनि भन्ने ठाउँ भएन उहाँ आफै पुँजीपति होइन त्यो भएको कारणले गर्दा उहाँलाई चाहिँ अलिकति पत्याएनन् अब त्यो ठाउँमा अलिकति फेरि बेला चाहिँ भएको थियो कि नेता जन्माउने चाहिँ बेला भइसकेको छ है अहिले यो समयले नेता खोजिरहेको छ राम्रो नेता जनता पनि नयाँ नयाँ
के भन्छ ठगहरु जन्मने बेला हैन अहिले सम्म त त्यस्तै नै जन्मि हैन रावणहरु नि जन्मि तर नेता जन्माउनु चाहिँ जनताले खोजि राखेको हुन्छ के यो अहिले पनि उ जन्माउनु खोजि राखेको छ जन्मिएन के तुई हो बिचैमा है तुई हो तर जन्मिन्छ समयले नेता जन्माउँछ भन्छ के जन्मिने चाहिँ बेला भएको छ तर अब बीचमै कति तुइयो कति तुइयायो हैन कति राम्रो भनेर जन्माएको पछि गएर चाहिँ फरक बन्दियो यो चाहिँ छ तर नेता जन्मिने चाहिँ एकदमै अहिले एकदमै अनुकूल समय चाहिँ आएको छ त्यसमा आट गर्ने सास गर्ने मान्छे पक्कै देशको लिडर अर्को प्रचण्ड भएर चाहिँ जन्मिन सक्छ है ल गोपाल सर थ्याङ्क यू भेरी मच धन्यवाद दिन्छ हुन्छ धेरै धेरै धन्यवाद